ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनि विशेष गरी समसामयिक विषयवस्तुमा बहस गर्नको निमित्त हामी बेलुकीको यसै समयमा उपस्थित हुनेका गर्छौँ दर्शकबिन्दु म कार्यक्रम सञ्चालक मुकुन्द शर्मा सर्वप्रथम यहाँहरूमाझ ओमकार ध्वनि कार्यक्रममा स्वागत गर्न चाहन्छु दर्शकृन्द समसामयिक विषयवस्तुमा बहस गर्ने गर्दछौँ कर समाजमा के कस्ता कुराहरू उठिरहेका छन् आज हामी विशेष गरी स्थानीय तह र स्थानीय तहमा विशेष गरी महिलाहरूको नेतृत्व अथवा महिलाहरूको भूमिका के कस्तो छ भन्ने विषयमा चर्चा गर्दैछौँ देशभरका देश सात सय त्रिपन्न स्थानीय तहहरूमा महिलाहरूको जुन नेतृत्व उहाँहरूको भूमिका के कस्तो अवस्थामा होला त आज यिनै विषयमा चर्चा गर्ने जमर्को गरिरहेको छु विशेष गरी तपाईँ हामी जो कोही पनि आफ्नो स्थानीय तहमा छौँ र त्यहाँको परिवेश के कस्तो छ त्यसलाई आजको कार्यक्रममा यहाँहरूले पनि मनन गर्न सक्नुहुन्छ र हाम्रो स्टुडियोको नम्बरमा रहेको जो स्टुडियोको नम्बरमा यहाँहरूले पनि टेलिफोन गरेर आजका हाम्रा आजको हाम्रा पाहुनासँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ यसो भन्दै गर्दा आज ओमकार ध्वनि कार्यक्रममा को हुनुहुन्छ त आज कोसँग हामीले बहस गर्दैछौँ यो विषयमा म जानकारी गराउँछु भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका कि उपमेयर जुना बस्नेत आज हामीसँग हुनुहुन्छ म स्वागत गर्न चाहन्छु उपमेरज्यू स्वागत छ यहाँलाई धन्यवाद हजुर आरामै हुनुहुन्छ एकदम आराम विशेष एक गरी नारीहरूलाई अथवा महिलाहरूलाई चाहिँ एउटा आधा आकाश नै ढाकेको भनेर एउटा चाहिँ त्यो विशाल एउटा चाहिँ पदवी अथवा त्यो उपाधि दिएको छ एकदम के लाग्छ यहाँलाई सबैभन्दा पहिला चाहिँ अब हाम्रो आ, यो ठाउँमा हामी महिलाहरूलाई ल्याउनको लागि धेरै पहिलादेखि हाम्रा भनौँ न हाम्रा दिदीहरूले लामो आन्दोलन गर्नुभयो त्यसपछि म महिलाहरू तेत्तिस प्रतिशत हरेक क्षेत्रमा महिलाहरूलाई तेत्तिस प्रतिशत लानुपर्छ भनेर दुई हजार त्रिसठी जेठ सोह्र गते त्यति बेला अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँको नेतृत्वमा सबै पार्टीका महिला दिदीबहिनीहरूले आन्दोलन गर्नुभएको त्यो स्वरूप त्यति बेला चाहिँ उहाँहरूले हरेक क्षेत्रमा महिला तेत्तिस प्रतिशत हुनुपर्छ भनेर त्यति बेलादेखि तेत्तिस प्रतिशत हरेक क्षेत्रमा महिलाहरू सहभागी हुनुभएको हो र त्यही आधारमा आज हामी सात सय स्थानीय तहमा प्रमुख वा उपप्रमुख एकजना महिला हुनुपर्ने भन्ने कुरामा आज म सूर्यविनायक नगरपालिकाको उपमेयरको पदमा छु जस्तो यहाँले भन्नुभयो अहिले चाहिँ नेपाल राष्ट्रको चाहिँ महामहिम राष्ट्रपतिज्यू जो त्यो सङ्घर्ष गर्दै गर्दै आज नारी नेतृत्व भनौँ न महिलाको नेतृत्व चाहिँ आज देशले पाएको छ तपाईँ पनि सूर्यविनायक नगरपालिकाको उपमेयर हुनुहुन्छ सँगै कति यात्रा गर्नुभयो होला के थियो कस्तो कस्तो परिवेश पार गर्दै यो अवस्थामा पुगेको हो बताइदिनुहोस् न छयालिस सालको जनआन्दोलनमा म भर्खर आठ क्लास पढ्दै गरेको व्यक्ति हो त्यसपछि मेरो रहन सहन चाहिँ एकजना गट्ठाघरमा रोजनाथ पाण्डे भन्ने एकजना सर हुनुहुन्थ्यो उहाँका हामी ट्युसन पढ्न जान्थ्यौँ अनि उहाँ चाहिँ त्यति बेला भर्खर भर्खर अब एमालेको भनौँ न एमालेको सङ्गठनमा एमाले लाग्न लाग्नु भएको रहेछ उहाँ र उहाँको त्यो प्रेरणामा हामी पनि होम्यौँ र छयालिस सालको आन्दोलनबाटै म चाहिँ मलाई त्योभन्दा अगाडि काङ्ग्रेस के हो कम्युनिस्ट के हो राप्रपा के हो भन्ने कुरो थाहा थिएन त्यसपछि गरिब जनताहरूको पार्टी चाहिँ कम्युनिस्ट पार्टी रहेछ एमाले रहेछ भन्ने कुरा भएपछि त्यही खालले हामीलाई चाहिँ प्रशिक्षित गर्नुहुन्थ्यो उहाँ सरले र त्यो अनुसार हामी कम्युनिस्ट भयौँ र त्यही अनुसार हामी चाहिँ काम गर्दै जाँदाखेरि अडचालिस सालमा चाहिँ मेरो पार्टीले नै विवाह गराइदिएको हो जनवादी विवाह गरेको अडचालिस सालमा त्यो भएको भएर मेरो श्रीमान अडचालिस सालमा जिल्लाको संस्थापक जिल्ला सदस्य नेता हुनुहुन्थ्यो वा म कार्यकर्ता त्यो हिसाबमा पार्टीले हाम्रो भाग्य जुराएको यो अहिले यो भन्दै गर्दाखेरि जस्तो तपाईँ एउटा नेतासँग विवाह गर्न पाउनुभयो आज चाहिँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ हजुर महिलाहरू अथवा भनौँ न त्यो त्यो परिवेश नभइकन नेता अथवा यस्ता परिवेश नभइकन नेतृत्वमा पुग्न सक्दैनन् अनि यहाँले चाहिँ जस्तो गरिबहरूको पार्टी भनेको नेकपा भनेर चाहिँ जुन भन्नुभयो सर्वसाधारण सबैलाई यो पहुँच हुन सक्ला त अथवा यसरी चाहिँ उहाँहरू चाहिँ आवाज उठाएर अगाडि बढ्न कि त राजनीतिमै लाग्नु पर्यो अथवा राजनीतिको चाहिँ एउटा पहुँचवाला नभइकन त त्यहाँ पुग्न सक्ने अवस्था होइन भन्ने खालको चाहिँ परिकल्पना छ नि यस विषयमा तपाईँ के भन्नुहुन्छ यस्तो हो अब जसले हामीलाई प्रशिक्षक छे, प्रशिक्षण गर्नुहुन्छ त्यो व्यक्तिमा भर पर्छ कि त्यो भर्खर आउने आगन्तुक व्यक्तिले चाहिँ पार्टी छान्दाखेरि कुन सही कुन बेठिक कुन ठिक भन्ने कुरा चाहिँ त्यो आगन्तुकले बुझ्ने कुरा चाहिँ प्रशिक्षकमै भर पर्ने कुरा हो mm -hmm. र समग्र अब हामीले झन्नै मैले तिस वर्ष राजनीति गरेको छु mm -hmm. तिस वर्षको अवधिमा मैले धेरै व्यक्तिहरूलाई कम्युनिस्ट पार्टीमा ल्याएको छु होइन त्यो मेरो आचरण हेरेर आएका छन् मेरो घर परिवार मेरो के छ त होइन मेरो म एउटा व्यक्ति राजनीति गर्ने भइसकेपछि मेरो घर कस्तो छ होइन त्यो हेर्छन् कम्युनिस्ट पार्टीमा मेरो पछि आउने मान्छेले जुना ठिक छ कि बेठिक छ जुनाले गरेको काम ठिक छ कि बेठिक छ भन्ने हिसाबमा उनीहरू आउने हो त्यो भएको हुनाले हामी एउटा राजनीतिक आचरणमा हुमिसकेपछि हामीले हाम्रो घर हाम्रो परिवार हाम्रो समाज हाम्रो गाउँ हाम्रो जिल्ला सबै परिवेशमा चाहिँ हामीले आफूलाई एक नम्बरको अब्बल बनाउनु जरुरी छ र त्यो हिसाबले हामी अगाडि बढेको हुनाले जस्तै अन्य महिलाहरू पनि त्यस्तै यस्तै सोचमा छन् त के पाउनु भएको छ पहिला पहिला हामीसँग सँगसँगै सहकार्य गरेर आउने महिला दिदीबहिनीमा पक्कै यो सोच छ तर अहिले भर्खर अब अहिले अलि सहज अवस्थामा आउने महिलाहरूमा हामी जस्तो त्यागी भावना नहुन सक्छ उहाँहरूले चाहिँ केही पाइन्छ कि भन्ने हिसाबमा पनि आएको हुनसक्छ अब त यहाँहरूको प्रशिक्षण हुन्छ नि फेरि यहाँहरूको प्रशिक्षणमा पनि भूमिका हुन्छ नि त त्यो हुन्छ त्यो हामीले अहिले समग्र सूर्यविनायक नगरपालिकामा हामीले हाम्रा चाहिँ भनौँ न जति पुरुष हुनुहुन्छ त्योभन्दा अलिकति बढी महिलाहरू हुनुहुन्छ केही प्रतिशतमा महिलाहरू हुनुहुन्छ र भोट दिने तरिका पनि पुरुषहरू धेरै जागिरे धेरै चुनावको बेलामा बाहिर खटिने र धेरैभन्दा धेरै भोट महिलाहरूकै आएका छन् यी त भए राजनीतिक परिवेश यहाँले राजनीतिक गर्दाखेरिको परिवेश अब अहिले त तपाईँ नगरपालिकाको उपप्रमुख जस्तो गरिमामय पदमा हुनुहुन्छ अब त अब यहाँको जुन कर्ममा जो जिम्मेवारी तपाईँको काँधमा आइसके जस्तो त सायद यहाँले आफ्नो त्यो राजनीतिक पृष्ठभूमिलाई काँधमा बोकेर फेरि त्यहाँ चाहिँ कर्ममा पनि त्यो राजनीतिक दृष्टि लगाउन थाल्नु हो भने त सफल नहुन सकिएला के छ यहाँको धारणा के छ जब अब तपाईँ चाहिँ जब जुना बस्ने चाहिँ अब उपमेयर हुनुहुन्छ भनेपछि त तपाईँ त एउटा पार्टीको उपमेयर होइन हजुर होइन तपाईँ जनताको उपमेयर बन्नुभएको छ तपाईँको भाव जब पदमा बसिसक्दा पनि पार्टीगत रूपमा जान्छन् भन्ने आरोप हुन्छ नि कति अग्रजहरूलाई तपाईँको के छ भाव यसमा सबैभन्दा पहिला चाहिँ के थियो भन्दाखेरि म राजनीतिक सँगसँगै सामाजिक क्षेत्रमा पनि काम गरेर आएको र महिला बालबालिकाको क्षेत्रमा महिलाहरूलाई कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छि महिलाहरूलाई कसरी आत्मनिर्भर बनाउने महिलाहरूलाई त्यो खालको परिवेशमा कसरी ल्याउने भन्ने हिसाबमा म अगाडि बढेको र अर्को कुरा भनेको बा, बाल बालबालिकालाई घरेलु श्रमिकमा राख्नु हुँदैन सूर्यविनायक नगरपालिकालाई बाल श्रम अन्त्य गर्नुपर्छ बाल श्रम मुक्त ठाउँ बनाउनु पर्छ भन्ने हिसाबमा त्यो त्यो अभियानमा म हिँडेको र अर्को कुरा भनेको हामी धेरै महिला दिदीबहिनीहरू पा छ क्लास सात क्लास पढ्दै स्कुल छोड्यौँ र हाम्रो विवाह गर्दै हाम्रा पढाइहरू अधुरो रह्यो त्यो हिसाबमा महिलाहरू धेरै चाहिँ पढाइ छुटेर भनौँ न उनीहरूले चाहिँ आफैले आफैलाई मैले पढ्न पाइनँ भन्ने आफूलाई हिन्नता बोध गरेर बसेका महिला दिदीबहिनीहरूको लागि यो अभियानमा हिँड्दा हिँड्दै गट्ठाघरमा आस्था महिला विद्यालय संस् त्यसको संस्थापक अध्यक्ष म आफै हो त्यहाँ चाहिँ अडसट्ठी वर्षको महिलादेखि चौध वर्षका महिलाहरूले चाहिँ अधुरो शिक्षा पुरा गरौँ आत्मनिर्भर बनाउँ भन्ने नाराका साथ हामीले पैँसठी सालबाट एउटा स्कुल स्थापना गऱ्यौँ यो महिलाको क्षेत्रमा के के काम गर्न सकिन्छ त्यो काम गरेर अगाडि बढेको हो बढ्दा बढ्दै पनि अब हिजो त्यो सेक्टरमा बसेर यो गर त्यो गर यति ल्याऊ भनेर हिँडेको व्यक्ति म आज म पार्टीले टिकट दियो उपमेयर भएँ उपमेयर भइसकेपछि त म मा पार्टीको मात्रै रहेन झन्नै एक लाख बिस हजार जनताको उपमेयर म त्यो हिसाबमा मैले हेर्नुपर्छ एकदम निष्पक्ष भएर हेर्नुपर्छ यहाँले यो भन्दै गर्दा कतै तपाईँसँग अन्तर्वार्तामा मात्रै सीमित त छैन नि यो कुरा तपाईँका जनताले तपाईँलाई आएर तपाईँ चाहिँ मेरो उपमेर हो भनेर भनेको प्रत्याभूति तपाईँलाई आफैलाई त्यो आनन्द चाहिँ कतिखेर आउँछ चा, बताइदिनुहोस् न म म हिजो एउटा पार्टीको व्यक्ति हुँदा पनि सामाजिक क्षेत्रमा मैले लामो भूमिका खेलेको हुनाले मैले त्यति बेला पनि यो त्यो पार्टीको यो यो पार्टीको मेरो र तेरो भनेर कहिले मैले विभेद गरिनँ त्यति बेला पनि र आज म उपमेर हुँदाखेरि त्यो महिलाहरूले धेरै रुचाएर मलाई मत हालेको हुनसक्छ होइन त्यो मत हालिसक्नु भएको छ उहाँहरूलाई मैले कति चाहिँ उहाँहरूको अभियानलाई मैले कति सक्सेस बनाउन सकेको छु त्यो भोलिको चुनावले देखाउने छ तर मैले जति गर्छु त्यो एकदम राम्रो पारदर्शी सुशासन कुनै विभेद नगरीकन काम गरेको एकदम एकदम उपमेयर भइसकेपछि यो पछिल्लो समयमा यहाँहरू त संस्थापक भन्दा पनि हुन्छ यो स्थानीय तहको पहिलो चाहिँ उपमेयर यहाँ बन्न जुन एउटा गौरव यहाँले पाउनु भएको छ के रहेछ त्यो जिम्मेवारी भनिन्थ्यो झन्डा बोकेर हिँड्यो होला पहिला नारीको हक हित भनेर हिँड्यो होला अब विकास हुनुपर्छ भनेर हिँड्यो होला तर जब त्यो उपमेयरको त्यो जिम्मेवारी हासिल गरिसक्दा तपाईँका काँधमा कति जिम्मेवारी छन् अथवा कस्तो खालको जिम्मेवारी तपाईँको हुन्छ सबैभन्दा अब पहिला चाहिँ यो आ, जब देशमा गणतन्त्र आयो यो गण गणतन्त्रको प्रमुख पात्र भनेको स्थानीय तह हो र स्थानीय तहको अहिले जनतालाई हामीले के भनेका छौँ भने तपाईँहरूको अधिकार सिंहदरबारमा छैन अब तपाईँहरूको घर घरको तपाईँहरूको आँगन आँगनमा सिंहदरबार आएको छ भनिसकेपछि उहाँ जनताले चाहिँ त्यो महसुस त्यो अब नत्तो गर्न सक्नु पर्यो साँच्चिकै हाम्रो अधिकार चाहिँ हाम्रो आँगनमा आएको हो कि अथवा सिंहदरबारै धाउनुपर्छ भन्ने खालको त्यो महसुस गराउनको लागि नै स्थानीय तहको निर्वाचन भएको छ र स्थानीय तहको चुनावमा जसरी एउटा घर परिवार चलाउनको लागि श्रीमान श्रीमतीको भूमिका चाहिन्छ श्रीमान र श्रीमतीको एक रथका दुई पाङ्रा भनेर जसरी घर चलाउनलाई सफल हुन्छ अब यो समाज चलाउन पनि महिला र पुरुष समान रूपले अगाडि बढ्नुपर्छ अनि मात्रै यो समाजलाई एउटा चाहिँ राम्रो समृद्ध समाज बनाउन सकिन्छ भन्ने हिसाबमा हाम्रो चुनाव भयो त्यसपछि पहिला पहिला पनि स्थानीय निकाय थियो त्यहाँ पनि नगरपालिकाहरू थिए त्यति बेला चाहिँ उपमेयरहरूको भूमिका विहीन थिए मेयरहरू जस प्रमुखहरूले कतै जाँदाखेरि कार्यभाग चलाउन मात्रै दिन्थे भन्ने कुराहरू पहिला थियो तर अहिले संविधानमै mm. न्यायिक समितिको संयोजक एकजना भयो त्यसपछि राजस्व परामर्श समितिको संयोजक अर्को योजना तर्जुमा समितिको संयोजक एउटा योजना अनुगमन समितिको संयोजक एउटा बजार अनुगमन समितिको संयोजक अब सामाजिक समिति छन् हाम्रा होइन त्यसको संयोजक पनि जिम्मेवारीले भ्याएसम्म गर्न सक्दाखेरि लिँदा फरक पर्दैन मैले चाहिँ त्यो चाहिँ हाम्रो किरणजीले लिइरहनु भएको छ त्यो भएको हुनाले हाम्रो आफ्नै छुट्टै खालको धेरै खालको जिम्मेवारी छ र मैले के भन्छु भने धेरै अन्तर्वार्तामा मेयर र उपमेरको टसलको कुराहरू सुनेको छु हामी संस्थापक उपमेयरहरू हौँ mm. र हामीले यति बेला आ, के गर्नुपर्छ भने हामीलाई दिएको जिम्मेवारीहरू हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ त्यो पहिलो कुरा हो mm -hmm. होइन हामीले मेयर साहबको आफ्नो अधिकार छ मेरो आफ्नो अधिकार छ प्रमुख प्रशासकीय अधिकृतको आफ्नो अधिकार छ तर मेरो जिम्मेवारीमा मलाई जुन जुन अधिकार परेको छ तैँले यो यो काम गर भनेर जिम्मेवारी दिएको छ त्यो काम मैले राम्रोसँग गर्ने हो त्यो काम गर्नको लागि बरु चाहिँ कार्यालयबाट कतिको सहयोग सहज वातावरण भएको छ चा। या छैन त्यो चाहिँ मिलाउन जरुरी पर्छ जस्तो के छ यहाँको यहाँको हकमा सूर्यविनायक नगरपालिकाको उपमेयर यहाँ हुनुहुन्छ हजुर यहाँको हकमा जुन त्यो जिम्मेवारी यहाँले नै भन्नुभयो न्यायिक समिति त्यस्तै गरी त्यहाँको चाहिँ योजना बजार अनुगमन लगायत त्यहाँका चाहिँ कयौँ त्यस्ता महत्त्वपूर्ण जिम्मेवारी हुँदो रहेछन् त्यो जिम्मेवारी पुरा गर्न सक्नु भएको छ यहाँले मैले न्यायिक समितिको संयोजक मैले ठ्याक्कै चौहत्तर साल पुस मसान्तमा हामीले नगर सभा गर्छौँ त्यो नगर सभाबाट न्यायिक समिति निर्वाचित भयौँ र मेरो संयोजकत्वमा तमा दुईजना न्यायिक समितिको सदस्यहरू हुनुहुन्छ एकजना उजुरी प्रशासक हुनुहुन्छ एकजना कानुन सल्लाहकार हुनुहुन्छ हामी पाँचजनाको टिम छौँ हप्ताको दुई दिन न्यायिक समितिको इजलास बस्छ अनि काम पर्दाखेरि अझै पनि बढी पनि बस्छौँ हामीले एक दिन तिनवटा चारवटा मुद्दाहरू हेर्छौँ mm -hmm. र अर्को के रहेछ भन्ने कुरा मैले बुझेँ भने न्यायिक समितिको जिम्मेवारी हामीलाई दिनुको अर्थ चाहिँ के रहेछ भने हामी महिला हामी एकदम संवेदनशील सहनशील हुन्छौँ हामी झगडातिर लाँदैनौँ होइन जुन मुद्दा आउँछ मुद्दाको त्यो कस्तो खालको मुद्दा आएको खाल ती व्यक्ति कहाँ कहाँ मुद्दा कहाँ कहाँ बस्ने कुन ओडामा कुन टोलमा बस्ने व्यक्ति हुन् तिनीहरूको घराइसी समस्या के छ घरको वातावरण कस्तो छ भन्ने कुरा चाहिँ हामीले भित्री रूपबाट mm -hmm. चिनेको थाहा पाएको हुनाले त्यस्ता खालको मुद्दा चाहिँ उपमेयरको जिम्मेवारी दिएको कारण चाहिँ त्यो हो जस्तो लाग्यो मलाई हामी नजिकबाट बुझेका हुन्छौँ जो त्यो व्यक्ति अदालतमा गयो भने त उसलाई चिनेको हुँदैन कसैले कस्तो खालको मुद्दा हो अब अन्याय गर्ने व्यक्तिले न्याय पनि पाउन सक्छ न्याय पाउनुपर्ने व्यक्ति अन्याय पनि भोग्नु भोग्नुपर्ने हुन्छ यहाँले यसो भन्दै गर्दा अहिले पछिल्लो समयमा जस्तो सात सय त्रिपन्नवटा स्थानीय तहमध्ये करिब तेह्रवटा स्थानीय तहमा नेतृत्व चाहिँ महिलाहरूको छ सबैतिर त्योभन्दा बाहेक अरू सबैमा चाहिँ प्रमुख चाहिँ पुरुष नै हुनुहुन्छ सम्भवतः यो न्यायिक समिति लगायत यस्ता समितिमा हरेक स्थानीय तहमा जिम्मेवारी चाहिँ उपमेयरलाई नै हुन्छ होला तर पनि पछिल्लो समयमा महिलाहरूको हक हितका कुराहरू यत्रा उठिरहँदा झन् कैयौँ अत्यन्तै हृदय विधारक घटनाहरू फेरि यो बेलामा पनि आइरहेको परिवेश छ के यो उपमेयरहरूको कार्य कुशलता असल नभएर हो अथवा के भन्नुहुन्छ तपाईँ अब म जिम्मेवारी त आखिर उपमेयरलाई नै मलाई अघिल्लोचोटि अब योपालि चाहिँ हामी यो, यो कोरोनाले गर्दा कहीँ जान सकेन अघिल्लोचोटि चाहिँ मैले चाहिँ एकदम दुर्गम दुर्गम ठाउँमा न्यायिक समितिको के छ कस्तो छ हामीले प्राप्त गरेको अधिकार चाहिँ दुर्गम ठाउँमा पनि गर्न सकेका छन् कि छैनन् भनेर मैले झन्नै पन्ध्र सोह्रवटा नगरपालिकामा न्यायिक समितिको बारेमा अध्ययन अवलोकनको लागि गएको थिएँ धेरै ठाउँमा चाहिँ न्यायिक समिति गठन भएकै छैन त्यो किन भएन भनेर हामीले सोध्यौँ त्यहाँ अनि उहाँलाई चाहिँ त्यो वातावरण प्राप्त भएन धेरै ठाउँमा अब दुईवटा पार्टीको छन् मेयर र उपमेयर अनि दुईवटा पार्टीको हुनसाथ एकले अर्कोलाई असहयोग गर्ने त्यो भएको हुनाले धेरै ठाउँमा उहाँहरूले पाको जिम्मेवारी पुरा गर्न सक्नु भएको छैन र आफूले प्राप्त गरेको जिम्मेवारी त पुरा गर्न नसकेपछि बाहिरको अन्य महिलाहरूको अधिकारको विषयमा हामीले कसरी चाहिँ छलफल गर् यहाँले गर गर यसो भन्दै गर्दा त अहिले यतिखेर अहिले यतिखेर राजनीतिक दलमा आस्था राख्ने र कुनै राजनीतिक दलबाट स्थानीय तहमा जिम्मेवारी गर्नेहरूले त्यो संविधानकै उपहास गरेको जस्तो अनुभूति हुन्छ नि त यहाँको यो शब्दवाला त हामीले त किनभने त्यो जिम्मेवारी पाएर पनि एउटा पार्टी र अर्को पार्टीको भएको कारणले गर्दा महत्त्वपूर्ण जिम्मेवारीहरू उहाँहरूले पुरा गर्न नपाउनु यो त संविधानकै चाहिँ उपहास गरेको ठहरिन्छ नि यस विषयमा तपाईँको भनाइ के हामीले यो विषयमा धेरै कुरा गऱ्यौँ होइन अब आफूलाई दिएको जिम्मेवारी कसरी पुरा गर्ने मैले कसरी मलाई दिएको जिम्मेवारी मैले काम गरेर देखाउनु छ समाजमा जे जिताएर पठाएको जनताले त थाहा पाउँदैनन् नि त उसलाई चाहिँ कार्यालयबाट असहयोग भयो अनि उसले यो जिम्मेवारी पुरा गर्न सकिन भोलि यो महिला भएको कारणले जिम्मेवारी पुरा गर्न सकिन भन्ने कुरा चाहिँ जनताले अमला ठढाउँछन् नठडाउने होइन तर त्यो व्यक्तिले जो उपमेयर हुनुहुन्छ जो उपाध्यक्ष हुनुहुन्छ ती व्यक्तिले चाहिँ आफ्नो कार्यालयलाई समन्वय गरेर उहाँबाट मलाई चाहिँ असहयोग भयो यो यो चिजमा चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भनेर आफ्नो प्रमुखलाई आफ्नो कार्यालय प्रमुखलाई होइन भनेर अगाडि बढ्दा त पक्कै उहाँले सहज वातावरणमा आफ्ना जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ होला भन्ने मलाई लाग्थ्यो क्या के छ सूर्यविनायक नगरपालिकाभित्र होइन महिलाहरूको अवस्था सूर्यविनायक नगरपालिकाभित्रको मात्रै कुरा गरेँ मैले किनभने यहाँको नेतृत्व त्यो त्यो जिम्मेवारी त्यहाँभित्र छ कस्ता खालका समस्याहरू कस्ता खालका चाहिँ अवस्था छन् महिलाहरूको सूर्यविनायकमा के छ धन्यवाद सूर्यविनायक नगरपालिका हाम्रो दसवटा ओडा छ दसवटा ओडा मध्ये पाँचवटा वडा अलिकति पहाडी इलाकामा पर्छ पाँचवटा वडा अलिकति सहरी भूभागमा पर्छ सहरी एरियामा भएको महिला दिदीबहिनीहरूको चाहिँ उहाँहरू गृहिणी धेरै जस्तो गृहिणी हुनुहुन्छ धेरै जस्तो रोजगारीमा जानुहुन्छ र गृहिणी भएको महिलाहरूलाई चाहिँ उहाँहरूलाई आय आर्जन गर्नुपऱ्यो हामीलाई केही तालिमहरू चाहियो यो किसिमको तालिम दिनुहोस् भन्ने उहाँहरूको जुन सोच छ त्यो अनुसार हामीले लक्षित कार्यक्रमहरू का छुट्याएका छौँ योजना बनाएर अगाडि बढाएका छौँ पहिला पहिलाको जस्तो तालिम लिएर कोठाभरि प्रमाणपत्र राख्ने कुरा नहोस् तपाईँमाथि राज्यको ठुलो लगानी छ तपाईँलाई घरमा बस्नको लागि तालिम दिएको होइन तपाईँहरू कमसेकम तालिम लिइसकेपछि त्यो तालिमको सदुपयोग होस् तपाईँहरू आत्मनिर्भर बन्नलाई सहज होस् यो तालिमले भन्ने हिसाबमा तपाईँहरूले तालिम लिनु लिनुभएको छ त्यो अनुसार बरु तालिम लिइसकेपछि म कहाँ आउनुहोस् हामी योजना बनाएर कसरी उद्यमशीलतालाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा हामी त्यो खालको म छलफल गर्छु र अर्को पहाडी भेग जो पहाड पहाडी इलाका छ त्यहाँका महिला दिदीबहिनीहरू अलिकति लेखलेखमा भएको हुनाले त्यहाँको महिला दिदीबहिनीहरू पशुपालनलाई अलिकति व्यवस्थित गर्न भएको छ र हामीले अघिल्लो साल पनि त्यहाँ चाहिँ बिउ पुँजीको रूपमा प्रत्येक घरमा एउटा एउटा बाख्राहरू चाहिँ वितरण गरेका थियौँ र यो साल चाहिँ हामीले यो कोभिड नाइन्टिनको सङ्क्रमणले गर्दाखेरि त्यो काम गर्न सकेनौँ अब यो सालको बजेट पनि अब आउने आर्थिक वर्षमा हामीले त्यो खालको अलि फराकिलो दायरा गरेर हामीले यो जुन पाँचवटा ओडा छ शा, त्यो सबै ओडामा जो जोले पशुपालन गर्नुहुन्छ त्यो खालको सबैलाई बिउ पुँजीको रूपमा दिने गाई पाल्नेलाई गाई दिने बाख्रा पाल्नेलाई बाख्रा दिने र कृषिको काम गर्नेलाई यो योपालि हामीले यो सातौँ नगरसभा भर्खर सम्पन्न गरेका छौँ यो न सातौँ नगरसभामा मेयर साहबले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ हामीले के भनेका छौँ भने यो प्रत्येक ओडामा कृषि फार्मको व्यवस्थापन गर्ने र प्रत्येक ओडामा हाट बजारको व्यवस्थापन गर्ने जो महिला दिदीबहिनीहरूले उत्पादन गरेको अचारदेखि लिएर साबुन धुप धेरै सामानहरू उहाँहरूले उत्पादन गर्नुहुन्छ एउटा उद्यमीको रूपमा र त्यो बजारीकरण गर्नको लागि हामीले हाट बजारको व्यवस्थापन गर्ने भनेर हामीले सबै बजेटसहित सबै छुट्याएका छौँ हामी तुरुन्तै अब साउनको दोस्रो हप्तादेखि हामी योजना बनाएर हामी अगाडि बढिहाल्छौँ त्यो सफल हुन सक्छ एकदम त्यो काम गर्नको लागि हामीले नीति तथा कार्यक्रममा कार्यक्रम पारेका छौँ मैले आफूले प्रस्तुत गरेको झन्नै एक अर्ब अडचालिस करोडको बजेट बनाएका छौँ हामीले झन्नै पचास लाख जति त्यस्तो खालको चाहिँ कृषिको बजेट बनाएर त्यहाँ तयार गर्दैछौँ मलाई लाग्छ सा यो साँच्चिकै जुन व्यक्तिको लागि हामीले बजेट लक्षित गर्छौँ त्यो व्यक्तिहरूले हामीलाई सहयोग गर्दाखेरि साँच्चीकै यो कार्यक्रम सफल हुन्छ सफल हुन्छ एकदम जस्तो न्यायिक समिति अनि योजना अनुगमन बजार अनुगमनका ती जिम्मेवारीहरू छन् नि हजुर कसरी गर्नुभएको छ चा, यहाँहरूले चाहिँ यहाँले चाहिँ चा, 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 आफ्नो नगरमा त्यसलाई सहज बनाउन अथवा त्यो व्यवस्थित गर्न कसरी चाहिँ कार्य अगाडि बढाउनु भएको छ हाम्रो नगरपालिकामा छवटा विषयगत समिति छन् विषयगत समितिका एउटा एउटा शाखा अधिकृत जिउहरू हुनुहुन्छ उहाँहरूको एक एकजना हाम्रो संयोजक जिउहरू हुनुहुन्छ वडा अध्यक्ष अध्यक्षज्यूहरू र मैले मेरो जिम्मेवारीमा परेका कुराहरू मैले हप्ताको दुई दिन न्यायिक समितिको काम गर्छु अरू म के पनि गर्दिनँ र योजना अनुगमन बजार योजना अनुगमनलाई मैले बिहानको समय छुट्याएको छु र बजार अनुगमनको लागि बेलुका साँझको समय छुट्याएको छु त्यो किन भन्दाखेरि योजना अनुगमन गर्दा जाँदा गाउँमा सबै ती उपभोक्ताहरू पनि भेट हुन्छ र यो योजना चाहिँ ठिक छ कि छैन त्यो उपभोक्ताहरूले त पहिला उहाँहरूको नजर परे हुन्छ नि त त्यहाँ नराम्रो भएको छ भने यो नराम्रो भएको छ भन्नुहुन्छ उहाँहरूले राम्रो भएको छ भने हामी त्यहीँ गएर इन्जिनियरलाई लान्छौँ निर्माण व्यवसायीलाई त्यहीँ लान्छौँ मसँग प्रमुख प्रशासकीय अधिकृत जानुहुन्छ अनि हामी त्यहीँ नापेर हेरेर त्यसरी हामी आ, काम गर्छौँ र बजार अनुगमन चाहिँ बेलुका किन गरेको भन्दाखेरि दिउँसो बन्द हुन्छ पसलहरू अनि तिन बजेपछि खुल्छ अनि त्यो हिसाबमा चाहिँ कति बजारहरूमा चाहिँ अब डेट नागेका सामानहरू राख्ने महँगो वृद्धि महँगो अब भनौँ न सामानको पर्ने भाउभन्दा पनि महँगो बेचिरहेको हुने त्यो भएको हुनाले हामीले बेलुका जाँदा चाहिँ सबै पसलहरू खुलेको भेट्छौँ त्यो अनुसारले मैले यसरी समय छुट्याएको छु अनि राजस्व परामर्शको बैठक र अर्को योजना तर्जुमा समितिको बैठक चाहिँ हामी यो नगरसभा आउने बेलालाई अलिकति धेरै धेरैभन्दा धेरै बस्नुपर्ने हुन्छ त्यति बेला चाहिँ अरू बेलामा चाहिँ खासै यो दुइटा समितिको काम हुँदैन जस्तो यहाँले यो भन्दै गर्दाखेरि जस्तो यो नीति तथा कार्यक्रमहरू त आइसकेका छन् तर यो पटक चाहिँ त्यति साह्रो अब कार्यान्वयनमा नआउला कि कोभिड पछाडि भन्ने खालका कुराहरू कार्यान्वयन भएका छैनन् भनेर हिजो पनि केही आवाजहरू त उठ उठेकै हुन् त्यस विषयमा तपाईँ के भन्नुहुन्छ मलाई के लाग्छ भने सूर्यविनायक नगरपालिका यस्तो नगरपालिका हो जहाँ सङ्घ प्रदेश स्थानीय तहको समन्वयमा धेरै कामहरू भएका छन् तपाईँलाई म भन्छु अहिले हामीले तिन वर्ष पुरा गरेर चौथो वर्षमा हामी प्रवेश गरेका छौँ र यो चौथो वर्ष टेकिरहँदाखेरि हामीले अडचालिसवटा कानुनहरू निर्माण गरेका छौँ होइन कानुन नबनाइकन हामी अगाडि बढ्न सक्दैनौँ त्यो भएको हुनाले अडचालिसवटा कानुन बनाइसकेका छौँ त्यसपछि साना ठुला योजना गरेर झन्नै नौ सय बाह्रवटा योजनाहरू हामीले सम्पन्न गरेका छौँ यो अवधिमा हामीले झन्नै बत्तिस किलोमिटर सडक कालो पत्रे गरेका छौँ सङ्घ प्रदेश स्थानीय तह हामी तिनै सरकारको समन्वयमा साझेदारीमा बत्तिस किलोमिटर सडक कालो पत्रे भएको छ त्यसपछि आएर के भएको छ भन्दाखेरि साना ठुला पुलहरू जस्तो ट्रस्ट पुल भयो ठुलो पुलहरू भए यी पुलहरू पन्ध्रवटा अहिले कोही बनिसकेका छन् कोही निर्माण हुँदैछन् त्यसपछि अहिले हामी भाडामा बसिरहेछौँ अनि हाम्रो नगरपालिकाको भवन बन्दैछ त्यसपछि वडा कार्यालयका भवनहरू निर्माण भइरहेको छ र अर्को भनेको अब हामी धेरै महिला दिदीबहिनीहरू छौँ हाम्रा महिला दिदीबहिनीहरूको समूह छ समूह मार्फत तालिमहरू चलाइरहनु भएको छ उहाँहरूले त्यो तालिमबाट उहाँहरू उद्यमशीलता उद्यमी बन्दै हुनुहुन्छ अब भोलि उद्यमी भइसकेपछि उहाँहरूले के गर्ने ठाउँ कहाँ खोज्ने भन्दाखेरि प्रत्येक ओडामा सामुदायिक भवनहरू भएका छन् सामुदायिक भवन निर्माण भइसकेको छ सा। त्यो सामुदायिक भवनमा अब महिला दिदीबहिनीहरूको उद्यम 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 ग्राम बन्दैछ अब हामीले त्यो प्रोसेसमा अगाडि बढाएका छौँ र अर्को भनेको चाहिँ अहिले नगरपालिकामा अब खानेपानीको व्यवस्थापन गर्नको लागि झन्नै पन्ध्र लाख लिटर बराबरको पाँचवटा ओडामा खानेपानीको ट्याङ्की निर्माण हुँदैछ र अहिले जनताहरूको ढलको अलिकति समस्या छ बर्खा मास छ जताततै डुवानमा पर्नुभएको छ त्यो ढलको समस्या समाधान गर्नको लागि राष्ट्रिय गौरवको योजना को हनुमन्ते को को, कोरिडोरको काम हुँदैछ मलाई लाग्छ यो हनुमन्ते कोरिडोरको काम सम्पन्न हुनसाथ जनताको यो ढलको व्यवस्थापन पनि ढलको समस्याबाट पनि जनताले मुक्ति पाउने छन् यहाँले यही यही प्रसङ्ग ढलको प्रसङ्ग जोडिरहँदा सङ्घको स्थानीय तहको र प्रदेशको सबैतिरको चाहिँ बजेट परेर चाहिँ धेरै ठुला ठुला योजनाहरू गऱ्यौँ धेरै काम गऱ्यौँ भन्नुभयो एउटा समाचार जस्तो ढल एक डाल पसे एक आ, एक का मा चाहिँ एकजना चाहिँ ढलमा पसेर एकजनाको केही समय अगाडि मात्रै त्यो चाहिँ त्यहाँ हराएर मृत्यु भएको कुराहरू त्यो एउटा घटना पनि आइरहेको छ यस्ता कुराहरू सुन्दाखेरि तपाईँहरूका काममा तपाईँहरूले गरिरहनु भएको काममा किन फेरि त्यहीँबाट यस्तो खालको समाचार आइरहेको छ के हो यो खासै राजमार्ग यो सडकको काम पर्छ त्यो पिआइडी मेलम्ची खानेपानी आयोजना र सडकको काम पर्ने ठाउँमा त्यस्तो घटना भएको हो त्यो घटना हुनु हुँदैन थियो घटना घटिहाल्यो तर त्यो सूर्यविनायकपट्टि नभइकन त्यो भक्तपुर नगरपालिकापट्टि त्यो घटना भएको छ र त्यस्तो ठाउँ चाहिँ सूर्यविनायकपट्टि पनि थियो हामीले त्यस्तो घटना घटनासाथ पिआइडी र रा सडकलाई राखेर रा, तुरुन्तै यो दस दिनभित्र यो खाल्टाखुल्टी सबै पुर्ने काम जहाँ जहाँ खुल्ला ओपन छ त्यहाँ जाली राख्ने काम गर्नुहोस् भनेर हामीले चाहिँ भनिसकेका भइसकेको अहिले चाहिँ वर्षाको कारणले गर्दाखेरि भारी वर्षाको कारणले गर्दा विभिन्न ठाउँमा पहिरो बाढीका कुराहरू भएका छन् अब सूर्यविनायक नगरपालिका पनि सहरदेखि लिएर ग्रामीण भूभागसम्म फैलिएको छ हजुर के छ अहिले पछिल्लो व्यवस्था तपाईँहरूले गर्नुभएको विकास तपाईँहरूले गर्नुभएको चाहिँ विकास निर्माणका कामहरूले के त्यस्ता बाढी पहिरोहरूलाई चाहिँ व्यवस्थित गर्न सफल भयो सबै म के भन्न चाहन्छु भने दुई वर्ष अगाडि गएको बाढीले जति क्षति पुरा थियो राधे राधे एरिया र सूर्य विनायक नगरपालिकाको तिनवटा वडा अहिले यो हनुमन्ती कोरिडरको काम वाल लगाउने काम सम्पन्न भइसकेको छ धेरै ठाउँमा सम्पन्न भएको छ कतै कतै अलिअलि बाँकी छ र त्यो पर्खा लगाइसकेको भएको हुनाले यो पालि क्षति हुनबाट जोग्यो नत्र यो पालि आइतबारदेखि परेको यो वर्षा यति ठुलो पानी आएको यति ठुलो बिस मिटरको खोला छ त्यो बिस मिटरको खोला दायाँ बायाँ वाल लगाएको छ वालै नागेर पानीको बहाव त्यो किसिमको आएको थियो भनेपछि यो पालि पर्खाल नलगाएको भए सूर्यविनायक र मध्यपुर पुरै डुबाउँथ्यो भनेपछि यहाँहरूको कार्य प्र कार्यको प्रभाव एकदम एक राम्रो भएको छ र सूर्यविनायक नगरपालिका अलिकति पहाडी इलाका मैले भने अघि नै अब अहिले बाटो हरेक बाटो छ मिटरदेखि माथि त्यो मापदण्ड क्रिए क्रिएट गरेर हामी अगाडि बढेका छौँ र यो बाटो बनाउँदाखेरि कतै कतै हाम्रो कमजोरी पनि भएका छन् न नलगाउनु पर्ने ठाउँमा डोजरहरू लगाइएको पनि छ त्यो अनुसारले यो मापदण्ड क्रिएट गरिसकेपछि अब त्यो बाटो बनाउने बाटो विस्तार गर्ने क्रममा हामी छौँ त्यो अनुसारले अहिले बत्तिस किलोमिटर पिज भएको चाहिँ त्यही हो र धेरै ठाउँमा पहिरो गएको छ अहिले अब देशै चाहिँ लथालिङ्ग भएको थियो नि त यो तिन दिनको बरसातले चाहिँ अहिले mm -hmm. अब जस्तो दस नम्बर नौ नम्बर आठ नम्बर सात नम्बर र चार नम्बर एकदम हाम्रो चाहिँ पहिरो गएको छ mm -hmm. म हेर्न जानु पाएको छैन मेयर साहब माननीयज्यूहरू आज बिहानै हेरेर त्यहाँ हाम्रो कर साहब सुरक्षा निकायको सिडिओ साहबदेखि सबै आएर अब कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ र त्यो तिनवटा यो चारवटा ओडामा गएको पहिरो व्यवस्थापन गर्नको लागि अब हामी छिट्टैभन्दा छिट्टै विपद समितिको बैठक बसेर अगाडि बढिहाल्छौँ सायद भोलि नै हामी बैठक बस्छौँ होला विपद समितिको त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ र जे जे समस्या समस्या आउने भनेको समाधान समस्या आइसकेपछि समाधान पक्कै निस्किन्छ त्यो भएको हुनाले हामी अगाडि बढेका क्रियाशीलता निरन्तर अगाडि छ एकदम एकदम कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छु म अघि यहाँले चाहिँ जोड्नु भएको थियो जस्तो मेयर र उपमेयरको तालमेल नमिल्ने कुरा यहाँले उठाउनु भएको थियो नि कयौँ ठाउँमा त बोलचाल पनि नभएको समाचारहरू पनि हामीले बेला बेलामा सुन्छौँ के छ त्यस्ता ठाउँहरूको लागि तपाईँ त सहरमा हुनुहुन्छ सुविधा छ सुविधा सम्पन्न क्षेत्रमा हुनुहुन्छ र स्वयं आफू पनि धेरै लामो अनुभव पनि यहाँसँग छ तर कयौँ ठाउँमा चाहिँ त्यो अनुभव पनि यहाँको जस्तो नभएका परिवेश हुन हुनसक्छन् कयौँ तपाईँहरूको ता जस्तै तालमेल मिलेको परिवेश पनि नहुन सक्छ नमिलेको हुनसक्छ त्यस्ता ठाउँमा कसरी अगाडि बढ्नु पर्ला विशेष गरी महिलाहरूको नेतृत्वको भूमिका चाहिँ कस्तो हुनुपर्छ त्यस्ता ठाउँहरूमा अहिले हामी गणतन्त्रको पहिलो फेजमा हामी हिँडेका छौँ गणतन्त्रलाई सफल बनाउनको लागि पहिलो पाटो भनेको स्थानीय सरकार हो स्थानीय सरकार जबसम्म सफल हुँदैन गणतन्त्र सफल हुँदैन त्यो भएको हुनाले स्थानीय तहलाई सफल बनाउनको लागि जो जसको जति भूमिका छ जति जिम्मेवार छ त्यो जिम्मेवारीलाई चिनेर हामी अगाडि बढ्नुपर्छ र कोही कसैले त्यसलाई बाधा पुर्याउँछन् भने ठाउँमा कुरा पुर्याउनु पर्छ मलाई यो कारणले यो हिसाबमा काम गर्न दिएन यसको समाधान चाहिँ हजुरहरूले निकाल्न पर्यो भन्ने कुरा चाहिँ उहाँभन्दा माथिल्लो तहलाई पनि यो जानकारी गराउनुपर्छ गुमसुममा कु त्यत्तिकै यो कुरालाई राख्यो भने त्यो अन्तिममा गएर त्यो जसको जिम्मेवारी थियो त्यो नै आ... साइड लाग्नुपर्ने अवस्था हुन्छ र आ... मैले के भन्छु भने हामीले मेयर साहबको आफ्नै जिम्मेवारी छ मेरो आफ्नै जिम्मेवारी छ हाम्रा कर्मचारीको हाकिम प्रमुख प्रशासकीय अधिकृतको आफ्नै खालको जिम्मेवारी छ कसरी हुन्छ मलाई दिएको जिम्मेवारी पुरा गर्नको लागि मैले भूमिका खेल्ने हो नि कसरी चाहिँ मेयर साहबलाई कन्भिन्स गर्ने कसरी चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई कन्भिन्स गराउने त्यो भूमिका खेल्ने काम मेरो पनि हुनुपर्छ अनि मात्रै एउटा महिलाले केही गर्न सक सक्छ भन्ने कुरा चाहिँ त्यहाँ देखाउन सकिन्छ र अर्को कुरा भनेको यहाँ धेरै पर्यटकका कुराहरू थिए आज अब भन्न पाइएन हामीले सूर्य विनायक नगरपालिकालाई एउटा धार्मिक गन्तव्य बनाउँछौँ एउटा शिव सर्किटको अवधारणालाई अगाडि बढाएर हामीले शिव सर्किटलाई नै सहज वातावरण बनाउनको लागि अहिले उपत्यकाकै सबैभन्दा लामो झोलुङ्गे पुल बनाएका छौँ र रा राष्ट्रिय गौरवको योजना हाम्रो राष्ट्रिय प्राणी उद्यानको त्यो डिपिआर भइसकेको छ मलाई लाग्छ अब यो भनौँ न कोभिड नाइन्टिनको यो महामारी नभइदिएको भए धेरै काम अगाडि बढ्थे र पर्यटकहरू पनि आउन सुरु गर्थे अब आउन सकेनन् त्यो आफ्नो ठाउँमा छ था। र हामीले तर यो अब पर्यटकलाई कसरी भित्राउने नगरपालिकाको पहिलो आमदानीको स्रोतै पर्यटकबाट लिनुपर्छ भन्ने कुरामा केही सोच भएको छ यहाँहरूले जस्तो कोभिड नाइन्टिनको कारणले गर्दा अब धेरै पछाडि पऱ्यो हाम्रा चाहिँ काम कारबाहीहरू भनेर भन्ने जताततै यो खालको चाहिँ चर्चा चलिरहेको बेलामा सूर्यविनायक नगरपालिकाले त्यहाँभित्रका चाहिँ ऐतिहासिक र पर्यटकीय क्षेत्रको त खानी हो सूर्यविनायक नगरपालिका त्यसलाई मध्यनजर गरेर केही योजनाहरू अगाडि ल्याउने सोचमा हुनुहुन्छ छोटकरीमा बता साँच्चीकै अरू नगरपालिकाले राम्रोसँग काम गर्न सकेनन् हामीले चाहिँ मङ्गसिरदेखि नै विकास निर्माणको काम गऱ्यौँ र हामीले अहिलेको अवस्थामा आउँदाखेरि झन्नै पन्चानब्बे प्रतिशत नगरपालिकाको योजना सम्पन्न गरेका छौँ र सङ्घ र परदेशको चाहिँ हामीले झन्नै सत्तरी प्रतिशत काम सम्पन्न गऱ्यौँ किनभने सबै गर्थ्यौँ यो कोभिडले गर्दा अलिकति कतै कतै ढिला सुस्ती भयो र त्यसपछि अब यो कोभिडको महामारीको कुरा आयो राहत वितरण गर्ने कुराहरू आए विदेशबाट आएका नागरिकहरूलाई राख्नको लागि क्वारेन्टाइनको व्यवस्थापन गर्न पर्यो होइन यी धेरै कुराहरूले गर्दाखेरि हामी अलिकति पछाडि परेको हो तर यो योपालि हाम्रो नीति तथा कार्यक्रममा आएको छ अहिलेसम्म हामी धेरै सतहत्तरै भनौँ न छत्तर जिल्लाबाट आएर हाम्रो नगरपालिकालाई रुचाएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो आम्दानीको स्रोत त्यो भएको छ भोलि घर भरिँदै गएपछि त आम्दानीको स्रोत त सुन्ने हुन्छ अनि त्यति बेला के गर्ने भन्दाखेरि पर्यटकहरूलाई भित्राउने शुभकामना तपाईँहरूलाई शुभकामना दिन चाहन्छु अन्तिममा कार्यक्रमको अन्तिम चरणमा छु मलाई बताइदिनुहोस् यो मेयर र उपमेयरको चाहिँ धेरै ठाउँमा चाहिँ ठाकठाक ठुकठुक बढी तालमेल नमिल्ने भन्ने खालका कुराहरू छन् तपाईँको र सूर्यविनायक नगरपालिकामा मेयर साहबसँगको तालमेल त राम्रै छ नि त्यही आ... कारणको प्रभाव होला यो सफलता अब उहाँ पनि पार्टीको जिम्मेवार व्यक्ति म पनि पार्टीको जिम्मेवार व्यक्ति हामी एकदम दाजुभाइको दाजु बहिनीको भूमिकामा हिजो पनि थियौँ आज पनि नगरपालिकामा उहाँ मेरो अभिभावकै हो होइन उहाँ मेरो दाजु नै हो विकासको लागि सूर्यविनायक नगरपालिका किन अगाडि छ भन्ने कुरामा एउटा प्रेरणा पनि दिनुभयो अर्कातर्फ कर्मचारी कर्मचारीको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ तपाईँहरूको विकास तपाईँको सफलतामा कर्मचारीको सहयोग कस्तो छ हामी साँच्चीकै सात सय त्रिपन्न स्थानीय तहमध्ये दुई सय तिरानब्बे नगरपालिकाहरू छन् ती दुई सय तिरानब्बे नगरपालिका मध्ये सूर्य विनायक नगरपालिकालाई हामी समृद्ध बनाउन चाहन्छौँ त्यो समृद्ध बनाउनको लागि हामी जनप्रतिनिधि अडचालिसजना जनप्रतिनिधि हामी छौँ अडचालिसजना मात्रै लागेर त हुँदैन होइन त्यसमा जसरी घर चलाउनको लागि श्रीमान र श्रीमतीको भूमिका हुन्छ एक रथको दुई पाङ्रा भन्या जस्तै एउटा नगरपालिकालाई सक्षम रूपमा चलाउनको लागि एउटा पाङ्रा कर्मचारीको एउटा पाङ्रा जनप्रतिनिधिको दुवैको समन्वयमा मात्रै नगरपालिकालाई समृद्ध बनाउन सकिन्छ एकदम ब्यालेन्स मिलेको एक मिले छ हाम्रोमा सबैलाई धन्यवाद दिन चाहन्छु एकदम कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र हामीले तिन वर्ष एकदम राम्रोसँग सफलताका साथ अगाडि बढ्यौँ हामीले हाम्रो नगरपालिकालाई बनाउन खोजेको अझै बनिसकेका छैनन् हाम्रो दिमागमा अझ खेल मैदानका कुराहरू छन् फुटसलका कुरा छन् अनि जिम गराउने ठाउँहरू हामी धेरै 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 कामहरू हामीले चाहिँ अवलोकन गरि पनि रहेका छौँ र हामीले प्रस्तुत पनि गरिरहेका छौँ आज महत्त्वपूर्ण समय दिनुभयो विषय र प्रसङ्गहरू अझै बाँकी थिए हाम्रा चाहिँ तर समयले नेटव काटिसकेको छ हाम्रा दर्शकहरूलाई अन्तिममा छोटकरीमा अन्तिममा आफ्ना छुटेका केही शब्द राखिदिनुहोस् सूर्य विनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेका छौँ आजसम्म यहाँसम्म आउनको लागि तपाईँहरू सबैबाट एकदम सहयोग भएको छ र हामी यो ठाउँमा आइपुगेका छौँ यहाँहरूले मागेको बमोजिम हामीले रकमहरू यहाँहरूको विकासको लागि पठाएका छौँ त्यो पठाएको बजेट के कस्तो निर्माण व्यवसायीहरूले काम गरेका छन् त्यो गुणस्तरको काम गरेका छन् कि छैनन् भन्ने कुरा यहाँहरू आफै बसेर निगरानी गरेर विकासको काम होस् भन्ने म चाहन्छु सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै अब भनौँ न शुभकामना पनि दिन चाहन्छु हामीले यो कोरोनाले गर्दाखेरि कार्यक्रमहरू केही का गर्न सकेनौँ अब यो ठान्नुहोस् हामी जोगिँदै अरूलाई पनि जोगाउनु पर्ने छ र अब आज राति बाह्र बजीबाट लकडाउन मलाई लाग्छ चैत एघार गते सुरु भएको लकडाउन खुल्ने अवस्था भएको छ खुले पनि तपाईँहरू अति आवश्यक काम नपरिकन बाहिर ननिस्किनु होला किनभने यो हाम्रो आफ्नै लागि हो अब अहिलेसम्म सूर्यविनायक नगरपालिकामा दुईजनालाई कोरोनाको सङ्क्रमण थियो हिजोबाट त्यो पनि मुक्त भइसकेको छ त्यो भएको हुनाले सूर्यविनायक नगरपालिका अहिले कोरोना मुक्त छ हामी यसैलाई कायम गर्दै अगाडि बढ्नुपर्छ यो कायम गर्नको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र मिडिया कर्मीहरूको पनि त्यही खालको भूमिका हुन्छ भन्न म चाहन्छु हस् धन्यवाद यहाँको अमूल्य समयको लागि म आभार प्रकट गर्न चाहन्छु फेरि पनि म बोलाउँछु ओमकार टिभीलाई हाम्रो मुकुन्द भाइलाई र सबै परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद यहाँको पनि अझै राम्रा राम्रा कर्महरू हुँदै जाउन् शुभकामना हस् हस् Thank mm -hmm.